आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अहिले मुलुकमा सी विचारधाराको प्रसङ्गले मुलुकको राजनीति तरङ्गित बनेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको विचार, जसलाई सी विचार भनिन्छ, त्यसको विषयमा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले आएर नेपालमा आएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई प्रशिक्षण दिएको कुरा छ। यो कार्यक्रमले यहाँको प्रमुख प्रतिपक्षी दल खास गरेर बढी तरङ्गित बनेको छ र मुलुकको राजनीतिलाई पनि तताएको छ। आज यस विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ त्यो प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने नेपाल कम्युनिस्ट पार्टीको एउटा विभाग, स्कुल विभाग, त्यसका उपप्रमुख, नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य देवेन्द्र पौडेल, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ यहाँलाई पनि। दुई दिनसम्म प्रशिक्षित हुनुभयो होइन सी विचारधाराबाट? सी विचारधारा भन्दा पनि चिनिया कम्युनिस्ट पार्टीको नीति विचार र दृष्टिकोण, उहाँहरूले विचारधारा भनेर राख्नुभयो, काम गर्ने तरिका, शैली, बानकी र प्रक्रियाहरू निकै सान्दर्भिक रूपमा उहाँहरूले झन्डै चार सेसनमा आफ्नो भनाइहरू राख्नुभयो। यहाँले सोधेको प्रश्नको ठिक उत्तर दिँदाखेरि निकै राम्रोसँग सिक्यौँ। किताब पढ्दा जति फरक प्रकारको बोध हुन्थ्यो सिक्ने कुराको भने लाइभमा प्रत्यक्ष उहाँहरूले उदाहरणहरू दिएर प्रस्तुत गर्दाखेरि निकै चाहिँ बुझ्नको निम्ति सजिलो भयो र हामीले त्यो ग्रहण गर्यौँ। आज कम्युनिस्ट पार्टीमा तपाईँ लागेको पनि दशकौँ बितिसकेको छ, तपाईँभन्दा सिनियर नेताहरूले पनि अझै बढी समय बिताउनु भएको छ, ठुल्ठुला आन्दोलन, क्रान्तिको नेतृत्व पनि गर्नुभयो, मुलुक पनि पटक पटक चलाइसक्नु भएको छ। उहाँहरूलाई पनि ती नेताहरूले प्रशिक्षण गर्नुपर्ने अवस्था चाहिँ रहेछ नेपालमा, होइन? अब यो ठिकै हो यहाँले भनेको कुरा, यो सिक्ने, सिकाउने र ज्ञान भन्ने कुरा असीमित हुन्छ। अर्थशास्त्रमा माग चाहिँ असीमित हुन्छ, पूर्ति सीमित हुन्छ। हामीले त्यो पढ्दै आएको भने मान्छेले ज्ञान प्राप्त गर्ने कुरा असीमित हुन्छ। हामी भौतिकवादीहरूले असीमित भए तापनि मानव जातिले गर्न सक्छ भन्ने कुरा बुझेका छौँ। त्यसो भएर कतिपय पार्टीका दृष्टिकोणहरू, विचारहरू आजको सन्दर्भमा बुझ्नु चाहिँ जतिसुकै कम्युनिस्ट पार्टीमा आबद्ध भएर काम गरेको र बुझेको भए तापनि त्यो निकै जरुरी, आवश्यकको विषयको अर्थमा हामीले बुझ्नुपर्छ। चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले तपाईँहरूलाई प्रशिक्षण दिइरहँदाखेरि चाहिँ वास्तवमा हामी कम्युनिस्टै रहेनछौँ, हामीले बुझेकै केही रहेनछ, बुझ्न बाँकी धेरै रहेछ भन्ने लाग्यो? त्यस्तो लागेन। मैले तपाईँलाई उदाहरणको निम्ति भन्छु, चिनिया कम्युनिस्ट पार्टीसँग र हामीसँग करिब करिब विश्व कम्युनिस्ट आन्दोलनलाई बुझ्ने एउटै एउटै प्रतिज्ञा बुझाइरहेछन्। उहाँले निकै फरक ढङ्गले जनवादी केन्द्रीयताको सङ्गठनत्व प्रणाली उहाँले भन्नुभयो, जुन कुरा हामीले यहाँले अहिले भने जस्तै चाहिँ 35-40 वर्षदेखि कम्युनिस्ट पार्टीको सिद्धान्त त्यही हुन्छ भनेर त्योसित सम्बन्धित मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ पाइए जतिकै सामग्री अध्ययन गरेर हामी बसेका थियौँ। उहाँहरूले चाहिँ खास गरी 9 करोड पार्टी सदस्यहरूको म्यानेज चाहिँ हामी यो सिद्धान्तले गर्छौँ भनेर उहाँले चाहिँ उहाँहरूले त्यो राख्दाखेरि हाम्रो निम्ति त्यो नयाँपन पनि भयो, तर कतिपय हामीले बुझेकै कुरालाई उहाँले कसरी लागू गर्नुभएको रहेछ भन्ने कुराको गहिरोबोध हामीले गर्नुभयो। हामीले कतै कतै छोड्दै गयो जस्तो, अलिकति त्यो बारेमा चासो हराउँदै गयो जस्तो, उहाँहरूले निकै त्यसलाई चाहिँ सशक्त रूपमा समातेको जस्तो, हामीले वर्ग वर्ग दृष्टिकोणका कुरा, सर्वहार वर्गको नाम लिने कुरा निकै पातलो भएको छ, अपवाद मात्रै छ। उहाँले सुरुमै त्यही भन्नुभयो, वर्ग वर्ग दृष्टिकोणको कुरा, वर्ग पक्षधरताको कुरा, मार्क्सवाद लेनिनवादको कुरा, माओको कुरा, जनवादी केन्द्रीयताको कुरा, यो कुरा उहाँहरूको सुन्दै जाँदाखेरि कतै हामी अलिकति बोधो हुँदै त गा होइन कुरो बुझ्दा बुझ्दै पनि भन्ने चाहिँ यहाँले भने जस्तै फिलिङ हामीलाई व्यवहार चाहिँ त्यस्तो रहेछ, त्यस्तो चाहिँ अनुभूति भयो। यसको मतलब अब जुन चिनिया कम्युनिस्ट पार्टीसँगको यो वैचारिक प्रशिक्षण भयो, अब एक खालले यत्रो बसाइमा सघन सम्बन्ध पनि भयो होला तपाईँहरूको, यसले अब नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ अब सी विचारधारापट्टि प्रभावित छ, ढल्किँदैछ भनेर भन्दा मिल्ने भयो त्यसो भएन? मिल्दैन। किन मिल्ने? त्यो हामी लोकतन्त्र मान्छौँ,
लोकतान्त्रिक प्रणालीप्रति हामी विश्वस्त छौँ, संसारभरिका विचारहरू हामीले बुझ्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, सम्प्रेषित गर्न पाउनुपर्छ र हाम्रा कुरा राख्न पाउनुपर्छ। यो कार्यक्रम भनेको सी जिनपिङ विचारधारा नेकपाले बुझ्ने, ग्रहण गर्ने, लागू गर्ने उद्देश्यले राखिएको होइन। यो कार्यक्रम अन्तर्क्रिया हो। हाम्रा कार्यक्रम राखियो चिनिया कम्युनिस्ट पार्टी र हाम्रो पार्टीको बिचका नीतिहरू, योजनाहरू, उद्देश्यहरू, लक्ष्यहरू एक्लै अर्कालाई सम्प्रेषित गर्ने कार्यक्रम हो। ब्यानरको सिरानमा उहाँहरूले चाहिँ सी जिनपिङ विचारधारा भन्ने निर्णय गरेको हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति त्यो विषय राख्नुभयो, तर फेरि हामीले हाम्रै विषयहरू राख्यौँ। हाम्रो पनि लिखित रूपमै तिनवटा, हाम्रो माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष कमरेड प्रचण्ड, स्कुल विभागका प्रमुख ईश्वर पोखरेलले हाम्रो तर्फबाट पनि तिनवटा लिखित की नोट्सहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ। एउटा पार्टीले आयोजना गरेको, त्यसमाथि विदेशी कम्युनिस्ट पार्टी भनौँ न, चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको प्रशिक्षण जस्तोमा मुलुकको कार्यकारी प्रमुख जानु ठिक कि बेठिक, उहाँले प्रशिक्षण लिनु ठिक कि बेठिक? प्रशिक्षण उहाँ त उद्घाटन मन्तव्य राख्नको निम्ति जानुभएको हो। त्यति जान मिल्छ? जान मिल्छ, मिल्छ, किन नमिल्ने? कार्यकारी उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, पार्टी अध्यक्ष देशको प्रधानमन्त्री। सरकार बिचको कार्यक्रम होइन नि त, सरकारको कार्यक्रम होइन। सरकारको कार्यक्रममा यहाँले भने जस्तै कतिपय दुई देश बिचका योजनागत चाहिँ एजेन्डाहरू स्टेट स्टेटले सम्झौता सहमति गर्छ र हस्ताक्षर हुन्छ। यो दुई देशका पार्टीहरूको बिचको चाहिँ आपसी भाइचारा सम्बन्ध सुधार गर्नको निम्ति गरिएको कार्यक्रम हो। जान हुँदैन भनेर हाम्रो कुनै पनि नियम कानुन विधि पद्धति प्रणालीले बनाएको छैन। विदेशको मान्नुहोस्, यो चिनको जाँदा चाहिँ निकै आकाश पातल हल्ले जस्तो गरेर कतिपयले भन्नुभयो होला, त्यही कुरा भारतका वरिष्ठ चाहिँ बिजेपीका नेताहरू आउँदाखेरि पनि प्रधानमन्त्रीले अरू कतिपय लिडरहरूले भेट्ने गर्नुभएको छ। त्यो खालि चिनको पनि कम्युनिस्ट पार्टी, यहाँको पनि कम्युनिस्ट पार्टी, यो कम्युनिस्ट पार्टी कतै मिलेर अर्कै केही गरेर उत्पाद पो गर्ने हुन् कि भन्ने मनसुबाले त्यो पूर्वाग्रह दृष्टिकोण राखेर विरोध गरिएको हो। केही समय पहिले भारतको विदेश मन्त्री आउनुभएको थियो, सबैले भेटेका हुन्, किन भेटेको भनेर त कसैले प्रश्न गरे होइन। वान टु वान भेट्नु, अब सरकारी लेभलहरू भेट्नु फरक कुरा हो, तर प्रशिक्षण कार्यक्रम, कुनै पार्टीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा भोलि तपाईँ भारतको कुनै अमुक पार्टीले यहाँ हिन्दू राज्यको बारेमा बस चलायो भने त्यसमा प्रधानमन्त्री जानु, हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ उहाँ, त्यसमा प्रधानमन्त्री जानुहुन्छ, हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, स्कुल विभाग पार्टी अध्यक्षको हैसियतले उहाँको निर्देशनमा गठन भएको छ। हामीले निमन्त्रणा गऱ्यौँ, पार्टी अध्यक्षलाई हामीले बोलायौँ, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यस कारणले कहीँ कतै वैधानिक हिसाबले जान नमिल्ने भन्ने कुरा छैन र नेपालको इतिहासमा त्यस्तो प्रचलन पनि छैन। होइन, मैले भनेको भारतको कुनै अमुक पार्टीले यहाँ हिन्दू राज्य हुनुपर्छ भनेर त्यस्तो प्रशिक्षण कार्यक्रम आयोजना गरेर प्रधानमन्त्री जानुहुन्छ? अब त्यो चाहिँ अहिले मैले जवाब दिने कुरा भएन, तर अब एजेन्डा त्यो पोलिटिकल एजेन्डा, हिन्दू राज्य नभएर कुनै पोलिटिकल एजेन्डामा इस्युहरूमा कुनै त्यस प्रकारका क्रियाकलाप र गतिविधिहरू, वैचारिक गतिविधिहरूमा बोलाउनु भयो भनेदेखि चाहिँ पार्टीमा निर्णय हो भने जानुहुन्छ, जान मिल्छ। यसको मतलब अब त्यस्तो पार्टीले त्यो खालको यस्तो तर्क पाउने हो नेपालमा? कुनै पार्टीले आएर अब राज संस्था चाहिँ स्थापना गर्नुपर्छ, त्यसको निम्ति मत राख्नुहोस् भनेर कसैले बोलाउँछ, तपाईँ पार्टीको प्रतिनिधि जानुहुन्छ जानुहुन्न भनेर प्रश्न गरियो भनेदेखि बस चलाउनु चाहिँ पाउने भयो नि त अब होइन? बस चलाउनु पाइयो, किनभने विदेशी पार्टीले आएर यहाँ राज संस्था चाहिँ पाउँछ, किन पाउँछ अरू कुनै राज संस्थाको बारे पाउँदैन, हामीले त्यो छुट दिँदैनौँ। राज संस्था नेपालमा छैन, राज संस्थाको बारेमा चाहिँ बहस गर्ने कुनै पार्टीलाई त्यस्तो छुट छैन, र विश्वको विकास, विश्वको समृद्धि, विश्वका एजेन्डाहरू, नेपालका चुनौतीहरूको बारेमा कुनै पनि चाहिँ विदेशी निकायहरूले हाम्रो स्वीकृति लिएर, देशको स्वीकृति लिएर गतिविधिहरू, क्रियाकलापहरू चाहिँ गर्न पाउँछ। अब अहिले नेकपामा चाहिँ वैचारिक रूपमा नेकपा चाहिँ धरमरमा छ, तपाईँहरूले चाहिँ अब लेखे पनि, जनताको जनवाद लेखे पनि त्यसलाई महाधिवेशनले टुङ्गो लगाउने भन्नुभएको छ, यता 21 औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवाद भन्ने छोडिसकेको अवस्था छ र जनताको जनवादमा जानुभएको छ, त्यो पनि फाइनल भइसकेको छैन। अब विचार सुन्ने भएको अवस्थामा, पार्टी विचार सुन्ने भएको अवस्थामा यो सी विचारधारा आउँदाखेरि त्यसलाई अवलम्बन गर्न सक्ने सम्भावना छ कि छैन नेकपा? अनि कसले भन्यो विचार सुन्ने भएको भनेर? यहाँले व्याख्या त गर्नुभयो, विचार सुन्ने भएको छैन। हामीले जनताको जनवाद आधिकारिकले के हो भन्ने छैन, म आउँदैछु। जनताको जनवाद भन्ने विचारको खुड्किलो हुँदै संविधानमा लेखिएको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने
भनेका छौँ हामीले, तात्कालिक कुरा भयो यो चाहिँ विचार सुन्ने होइन। र हाम्रो प्रतिवेदनमा प्रष्ट रूपमा आजको युगको चाहिँ मार्क्सवाद लेनिनवाद भनेका छौँ हामीले, त्यो पनि एक प्रकारको वैचारिक दार्शनिक दृष्टिकोण हो, त्यस कारण विचार सुन्ने भन्ने कुरा होइन। अब आज यहाँले जो राख्नुभयो चिनको प्रगति, चिनको विकास र चिनको उन्नतिको निम्ति र चिनिया मोडेलको समाजवाद भन्नुभयो उहाँहरूले, हिजै पनि चिनिया मोडेलको समाजवादलाई हामीले सी जिङपिङ विचारधारा भनेर सम्बोधन गरेका छौँ भन्नुभयो उहाँले। नेपाली मोडेलको समाजवाद पनि सी जिङपिङ लागू गर भनेर एकजना कसैले भनेन, भनेकै छैन। हामी त्यत्तिकै किन हल्ला गर्ने? उहाँहरूले चाहिँ चिनको निम्ति चिनिया मोडेलमा समाजवाद कायम गर्नुको निम्ति हामीले सी जिङपिङ विचारधारा भनेका हौ है, सी जिङपिङ विचारको कुरा यी हुन् भनेर उहाँहरूले भन्नुभएको छ। हामीले त्यसलाई ग्रहण गर्ने, त्यसलाई हामीले लागू गर्ने, त्यही प्रशिक्षण दिनुहोस्, हामी त्यही लागू गर्छौँ कहीँ भनेकै छैनौँ। अरूले नै यहाँ त्यत्तिकै हल्ला गरेर लो सी जिङपिङ विचारधारा नेकपाले लिँदैछ भन्ने कुराको कुनै चाहिँ अर्थ छेउटुप मिल्छ जस्तो मलाई लाग्दैन। तर त्यो प्रशिक्षण लिनुको अर्थ त्यो भन्ने बुझिँदैन त? होइन, प्रशिक्षण लिनु त पाइयो नि। आजको लोकतान्त्रिक युगमा किन चलाइन्छ त हामीले मोबाइल अमेरिका भनेको नलिन नचलाउने? हामीले कपडा लगाइराखेका छ, कोही भारत बनाएको छ, कोही चिन बनाएको छ। आजको युगमा विचारको कुरा मैले राख्न खोजेको नि, विचारको कुरा पनि आजको युगमा वैचारिक कुरा विश्वका त्यस प्रकारका वैचारिक बहस चलाउने पक्षहरूले कसरी आफूले अगाडि बढाएका छन् भन्ने कुरा सिक्नु ग्रहण गर्नु नराम्रो कुरा होइन। उदाहरणको निम्ति 2035 चिनको मापदण्ड अनुरूपको गरिबीको रेखालाई हामीले चाहिँ जिरोमा झार्ने हाम्रो लक्ष्य छ भनेर उहाँले राख्नुभयो। हामी यो मोडेलले गर्दैछौँ। तपाईँहरू कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ भने सुन्नुहोस् है, हामीले चिनमा यस्तो व्यवस्था छ र प्रत्येक विभागका साथीहरू जहाँ गरिबी छ त्यहाँ गएर काम गर्नुपर्छ, 2 वर्ष त्यहाँ खटेर काम गर्नुपर्छ र उसको जिम्मेवारी स्तर उठाउनुको निम्ति सहयोग गर्नुपर्छ र मात्रै चाहिँ कमिटीले उहाँलाई त्योभन्दा माथिल्लो कमिटीले जानको निम्ति चाहिँ सिफारिस गर्न सक्छ, नत्र मिल्दैन भनेर उहाँले प्रश्न राख्नुभयो। त्यो त निकै महत्त्वपूर्ण थियो नि त, सिक्न हुन्छ नि त, हामीले सिक्न किन नहुने? हामीले वेस्ट मिनिस्टर प्रणाली बेलायतको चाहिँ संसदीय व्यवस्था सिक्न हुने? ल, यो प्रश्न गर्ने साथीहरू म जवाब दिन्छु। बेलायतबाट विकसित भएको सब्सिडी मोडेल चाहिँ सिक्न हुने? हामीले चाहिँ चिनमा विकास भएको कतिपय कुराहरू, विकासका कुराहरू, प्रविधिका कुराहरू सिक्न किन नहुने? हुन्छ नि त, मजाले हुन्छ। त्यसो हो भने अब यहाँको तपाईँहरूले बोकेको विचारधाराले नेपालको प्रगति पनि भएन, समृद्धि पनि भएन, गरिबी नै पनि गरिब पनि माथि उठेनन् जनताहरू भने, अब सी विचारधारा तपाईँले डाटा पनि त्यहाँ उहाँहरूले दिनुभएको थियो कि सी विचारधारा आएपछि अथवा उहाँ राष्ट्रपति बनेपछि कति करोड चिनियाहरू चाहिँ गरिबी रेखाबाट माथि उठे भन्ने डाटा पनि दिनुभएको थियो भनेपछि त्यो विचारधारा चाहिँ सही रहेछ भन्ने त प्रुफ त व्यवहारमा देखियो, त्यो यता लागू गर्दा ठिकै हुन्छ कि भन्ने। अब कुनै पनि विचारधारा वा वाद थट एन्ड इजम लाई सबै विश्वभरिका मानव जातिले मान्नको निम्ति त्यसले सार्वभौमिकता युनिभर्सलिटी भन्छ त्यसलाई दर्शनमा, त्यो ग्रहण गरेको हुनुपर्छ र मात्रै त्यसले इजम वा थटको आकार लिन्छ। चिनमा अहिले प्रयोग गएको सी जिङपिङ विचारधारा चिनिया कम्युनिस्ट पार्टीले चिनको मोडेलको हाम्रो विचारधारा भनेको छ। आज विश्वका अरू कम्युनिस्ट पार्टी वा अरू त्यस प्रकारको पार्टीहरूले मान्नको निम्ति अब त्यसले भोलि इजमको रूप लिने गरी काम गर्यो, थटको रूप लिने गरी काम गर्यो भने हामीले कुनै बेला निर्णय गरौँला, आज होइन। तर आज चाहिँ त्यो विचारधारा चिनको विचारधारा हो, चिनका पार्टीले त्यहाँ समाजवाद लागू गर्नको निम्ति अगाडि बढाएको दृष्टिकोण हो। त्यो कुरा सिक्नु चाहिँ हाम्रो निम्ति राम्रै हो। ठिक छ, त्यसो भए चिनमा चाहिँ कम्युनिस्ट सत्ताको जुन प्रयोग भइरहेको छ त्यो कम्युनिस्ट सत्ताको अभ्यास यहाँ गर्न खोजिएको हो त? त्यसो भए चिन एउटा उदाहरण हो, हामी त्यही मोडेलको यहाँ समाजवादको अभ्यास गर्न खोजेका होइनौँ। हामी हाम्रै मोडेलको, हाम्रै प्रकृतिको, हामीले भनेको संविधानमा गरेको व्यवस्था, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त, बालिक मताधिकारका आधारमा निर्वाचित भएर राज्यका निकायहरू सञ्चालन गर्ने प्रणाली लगायतका, मानवाधिकार लगायतका विषयहरू हाम्रा यो लोकतन्त्रका आधारभूत विषयहरू हुनेछन् भनेर जो हामीले भनेका छौँ, ती विषयहरू नै हाम्रा आजका नेपालका विषयहरू नै हाम्रो पार्टी पनि त्यसमा प्रतिबद्ध छ। त्यो कम्युनिस्ट सत्तामा कहाँ हुन्छ त त्यस्तो मल्टिपार्टी सिस्टम? तपाईँले भने जस्तो कहाँ कम्युनिस्ट सत्तामा दलीय प्रतिस्पर्धा हुँदैन भनेर कहाँ लेखाएको छ र? म त कहीँ देखाएको छैन विश्वमा,
धेरै कम्युनिस्ट पार्टीका प्रक्रियाहरू प्राण छ, अरू पार्टी नआउनु नसकेर आठ नौवटा पार्टी पार्टी छन् त्यहाँ, खालि चिनिया कम्युनिस्ट पार्टीको निकै प्रभाव छ, अरू पार्टी उठ्यो प्रतिस्पर्धा गर्न गयो भने पनि कुरो सुन्दैनन्, यति राम्रोसित काम गरेको रहेछ कि यति प्रभाव छ, त्यो प्रभाव भएका कारणले जितेको भियतनाममा त्यहाँको पार्टीको चाहिँ यति धेरै वर्कर्स पार्टीको प्रभाव छ, अरू पार्टी नभएर होइन, अरू पार्टी पनि प्रतिस्पर्धामा छन्, त्यो पार्टीले राम्रो काम गर्दाखेरि त्यहाँ चुनाव जितेको। अब यसको त तपाईँहरू अब कम्युनिस्ट सत्ताको अभ्यास गर्नेतिर जानुभयो भन्ने कुरा चाहिँ मानिसहरूलाई झस्काउने खालका उदाहरणहरू छन् नि त, जस्तै केही समय अगाडि विश्वका कम्युनिस्टहरूलाई बोलाएर यहाँ सम्मेलनै गर्नुभयो तपाईँहरूले, अब अहिले विश्वको ठुलो कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरूले चाहिँ प्रशिक्षणै लिनुभयो, भनेपछि यी तपाईँहरूले गरेका काम कारवाहीले मुलुक चाहिँ वामपन्थीकरणतिर गयो, कम्युनिस्ट सत्ताको अभ्यासतिर लाग्यो भनेर अनुमान गर्न त गाह्रो भएन नि त, प्रमाणितै भयो। अनि यो चाहिँ के हो भनेदेखि जुनसुकै पार्टीले पनि आफ्नो विचार आफ्नो उद्देश्य लक्ष्य अनुरूप भाइचारा सम्बन्ध कायम गर्न पाउँछ र गर्छ गर्नुपर्छ। चिनिया कम्युनिस्ट पार्टीसित कम्युनिस्ट पार्टीको नाम नजोडिएको नेपाली काङ्ग्रेसले पनि चिनिया कम्युनिस्ट पार्टीसँग जुन प्रकारको भाइचारा सम्बन्ध हामीले कायम गऱ्यौँ त्यही प्रकारको भाइचारा सम्बन्ध कायम गर्न सक्छ आजको लोकतान्त्रिक प्रणालीमा। नेकपाले बिजेपी अथवा अहिले नेतृत्व गरेको मोदीको भारतको चाहिँ पार्टी त्यो पार्टीसँग पनि दुई देशको प्रगति र विकासको बारेमा विचार आदान प्रदानको कुराहरू छलफल गर्न सक्छ। त्यस कारणले यो खालि आशंका गर्नेहरूको निम्ति खालि एउटै चस्मा के छ भने यो कम्युनिस्ट पार्टी भनेका प्रतिस्पर्धा लोकतन्त्र यिनीहरूले चाहँदैनन्, एक दलीयता त्यसपछि गएर नोकरसाही राज्य प्रणाली विपक्षीलाई पेल्ने जुन प्रकारको पुरानो एउटा 19औं शताब्दीको 50को दशकको चस्मा छ त्यही चस्माले हेर्नेहरूको निम्ति यो निकै झस्किने विषय हो, नत्र यो केही पनि विषय होइन। वैचारिक आदान प्रदान चाहिँ हामी दुवै देशका खास गरी प्रमुख पार्टीहरूसित हामी गर्छौँ गर्नुपर्छ सम्बन्ध बनाउनुपर्छ, त्यही अर्थमा हामीले यो चिनिया प्रतिनिधिहरू नेपालमा आएर गरेको अन्तर्क्रियालाई पनि बुझ्नुपर्छ। यसको मतलब चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन हो त अब नेकपा? कसले भन्यो भातृ सङ्गठन? कहीँ एक शब्द सुनिएको छ? म त त्यहाँबाट निस्केपछि म 3 दिन लगातार कार्यक्रममा आएँ, यो शब्द भयो पनि उठाएको छैन, न उनले त प्रस्ताव गरेका छन् न चाहिँ कहीँ कतै त्यो प्रसङ्ग उठ्याएको छ, बाहिर गायक सुन्दाखेरि पो लौ भातृ सङ्गठन बन्दैछ अरे भनेर चाहिँ त्यत्तिकै अरे अरे भनेर त्यत्तिकै कानले एक कागले चाहिँ कान लगाऊ भनेर पछि पछि दौड्ने जस्तो हामी नेपालीहरूले गर्नु हुँदैन। उहाँहरू चिनियाहरू त्यति कमजोर छैनन्, उनीहरू चाहिँ संसारमा आफ्नो नीति योजनाहरू अगाडि बढाइरहेका छन् र कसैलाई पनि भातृ सङ्गठन बनाउन चाहँदैनन्, आफ्नो विचारहरू मान्नको निम्ति बाध्यकारी नीति पनि उहाँहरूले बनाउन चाहेको हामीले बुझेनौँ। उहाँहरूले आफूले गरेको प्रगति आफूले गरेको विकास आफ्ना उद्देश्यहरू आफूले जनतालाई गरेको म्यानेज आफ्ना समस्याहरू निकै चाहिँ कुशलतापूर्वक आफ्नो कुरो पो उहाँले राख्नुभयो त। त्यस कारण भातृ सङ्गठन भन्ने कुरा त बाहिर बजारमा चलाइएको वही हात हल्ला भए केही पनि होइन। तपाईँले अब भनेको कुरालाई अब मैले अस्वीकार गर्ने कुरा भयो नि, तपाईँ आयोजकै हो, तर तपाईँहरूले कुनै कार्यक्रम कुन समयमा गर्नुभयो भन्ने पनि अर्थ राख्ला नि? राम्रै समयमा गऱ्यौँ, यो समय कुनै घडी हेरेर चिनको राष्ट्रपति चाहिँ 2061 सालमा आउनुहुनेछ भनेर पात्रा लेखेका हुँदैन, त्यो त चाहिँ परिस्थिति पात्रा लेखेका नलेखेको हामीले आयोजना गऱ्यौँ कार्यक्रम, दुई देशको बिचमा हामीले सम्बन्ध गऱ्यौँ, सम्बन्ध गरेर उहाँहरूले आउने इच्छा जाहेर गर्नुभयो। नेपालमा सी जिनपिङको उपस्थिति पनि नेपालको निम्ति नराम्रो कुरा होइन, नजिका जोडिएको देशको एउटा शक्तिशाली अर्थप्रणाली अहिले कार्यान्वयन गरेको देशको राष्ट्रपति जबकि 2 दशकसम्म आएको इतिहास छैन, नेपालमा आउने कुरा नराम्रो होइन। त्यसको सेरोफेरोमा कार्यक्रम गर्नुभएको हो यसको मतलब? त्यसको निम्ति पनि यसले केही न केही उहाँहरूले नेपाल बुझ्ने बारेमा निकै नजिकबाट बुझ्न सक्ने यो कार्यक्रमले मसला दिएको मैले अनुभूति गर्न सक्छु। अब अर्को कुरा चाहिँ अब शङ्काकै कुरा भयो फेरि होइन, विपक्षीले पनि उठाइरहेको छ, अब यत्रो वर्षदेखि तपाईँहरूको पार्टीगत सम्बन्ध त थियो होला, नेतृत्वहरू आउने जाने क्रम पनि चलेको थियो, अहिले चाहिँ फेरि सम्झौतै गर्नुभयो क्या लिखित दुईवटा पार्टीबिच, दुईवटा पार्टीका विदेश विभाग प्रमुखहरूले सम्झौतै गर्नुभयो लिखित रूपमा, त्यो किन आवश्यक थियो? त्यो आजको होइन नि, त्यो त
मनमोहन आज हुनुहुन्न, नेकपा स्थापना भएपछि चिनिया कम्युनिस्ट पार्टीसित दैत्य सम्बन्ध गर्नको निम्ति मनमोहन उहिले नै जानुभएको थियो। मैले उदाहरण दिन चाहन्छु, विश्वेश्वर प्रसाद कोइराला र नेपाली अहिले प्रतिपक्ष रहनुभएका कतिपय प्रतिपक्षका वैचारिक चाहिँ गुरुहरू पनि कहीँ न कहीँ त्यो विचारबाट प्रशिक्षित भएर आएर नेपालमा पार्टी खोल्नुभएको हो, सम्बन्ध छ। अनि त्यति बेला प्रश्न नउठ्ने, आज किन प्रश्न उठ्नु पऱ्यो? आज चाहिँ आएर लिखित सम्झौता निरन्तर भएको कुरा हो। तत्कालीन नेकपा एमाले पनि सम्बन्ध कायमै गरेको थियो, तत्कालीन नेकपा माओवादीले पनि सम्बन्ध कायम गरेको थियो। नेकपा बन्यो, अहिले नेकपा बनिसकेपछि खालि भाइचारा सम्बन्ध, त्यहाँ कुनै योजनाको बारे सम्झौता भएको छैन। यहाँको अनुभव उहाँहरूले लिने, उहाँहरूको अनुभव हामीले लिने, हाम्रो प्रतिनिधिहरू त्यहाँ भ्रमण गर्ने, त्यहाँको विकास हेर्ने, यिनै कुरा छ। पाँचवटा सम्झौता छ, योभन्दा अरू केही पनि छैन। कुनै परियोजना पनि कुरा भएन, उहाँहरूको विचार हामीले सुन्ने, हाम्रो विचार उहाँहरूलाई सुनाउने, उहाँहरू हामी कहाँ आउने, हाम्रो युवाहरू प्रतिनिधिहरू चाहिँ उहाँहरू कहाँ गएर हेर्ने विकासको मोडेलहरू, यो भएकोहरू केही पनि छैन। यो त अब भइराखेकै कुरो थियो, भइराखेको कुरा थियो। किन प्रतिपक्षीले यहाँले भने जस्तै कुरो उठाउनु पऱ्यो? जबकि 8 साल 10 सालमा जानुभएको मनमोहनजी चिनमा 3 महिना गएर बसेर आउनुभएको, उहाँ चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा महाधिवेशनमा भाग लिनलाई। सम्झौताले चाहिँ दुई पार्टी बिचको सम्बन्ध चाहिँ नयाँ रूपमा स्थापित गर्न खोजेको हो, यसरी बुझ्नुहोस्। त्यो चाहिँ बुझ्दा हुन्छ, हो दुई पार्टी बिचमा सम्बन्ध बनाउँदा राम्रै हुन्छ। हामी हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डताको पक्षमा छौँ। तर संसारमा मिलेर काम गर्नुपर्ने केही विषयहरू छन्, जस्तो गरिबीको अन्त, हाम्रा रेल मार्गका निर्माणका प्रसङ्गहरू चलेका छन् दुई देशको बिचमा। हामी नेपालबाट खास गरी आकाशको आकाश प्रयोग गर्ने, प्लेन प्रयोग गर्ने बारेमा पनि सिमाना जोडिएको हुँदाखेरि हाम्रो त्यहाँ पनि सम्बन्धको आवश्यकता छ। समुद्रसित जोडिएको र हाम्रो भूगोलसित समुद्र नभएको हुँदाखेरि चिनिया समुद्र मार्गबाट तेस्रो मुलुकमा जानको निम्ति पनि चिनसितको हाम्रो सम्बन्धको आवश्यकता छ। अरू कतिपय ऐतिहासिक चाहिँ ठुल्ठुला उद्योगहरू, ऐतिहासिक चाहिँ उहाँहरूले लगानी गरेर बनाएका कुराहरूको पनि हामीसित सम्बन्धता छ। धेरै ठुला कुरा किन गर्ने? केरुङ नाका र अहिलेकै तातोपानी नाका, मुस्ताङको चाहिँ कोरडा नाका लगायतका नाकाहरूलाई खोल्ने कुरामा नै चिनको निकै सहयोग र सद्भाव हामीले आवश्यक छ भने चाहिँ उल्टा चाहिँ तपाईँको कुरा गरेर सम्बन्ध सुधार गर्ने कुरालाई अन्तै लहर जोडेर ती हाम्रो आवश्यकताका कुराहरूलाई हामीले उहाँहरूलाई पोजिटिभ पार्न सकेनौँ भनेदेखि त असहज हुन्छ भन्ने कुरा स्वत बुझ्नु पऱ्यो नि त विरोध गर्ने साथीहरूले। त्यत्तिकै बुझाइ त अब तपाईँले यो प्रशिक्षणमा चाहिँ वैचारिक कुरो, साङ्गठनिक कुरो, दुई पार्टी बिचको सम्बन्धको कुरो मात्रै हुन्छ, त्यहाँ राजनीति हुँदैन, त्यहाँ पोलिटिक्स छैन भन्ने कहाँ बुझ्छ मान्छेले? त्यति राजनीति भनेको राज्य, राज्यको कानुन, त्यसको अन्तर्राष्ट्रिय सम्बन्ध, भाइचारा सम्बन्ध, कूटनीतिक सम्बन्ध, कूटनीतिक पहलकदमी, आर्थिक चाहिँ विस्तार, लगानीका प्रसङ्गहरू भन्दा पृथक चाहिँ कुनै दर्शन शब्दमा मात्रै अभिव्यक्त हुने कुरा होइन राजनीति भनेको। त्यो एकअर्कामा जोडिएर आउँछ। त्यो त सरकारले सरकारसँग गर्ने कुरा होला नि त, सरकारले सरकारसँग पनि गरेको गर्दैछ, सरकारले सरकारसँग इनकेस डेट सेट फाइनल भएको त छैन। चिनिया राष्ट्रपति नेपाल आउनुभयो भने सरकारले सरकारसँग अथवा स्टेटले स्टेटसँग गर्ने सहमतिहरू त्यति बेला हुनसक्छन्, अहिले कुनै पनि भएको छैन। यो खालको प्रशिक्षणले अथवा जुन दुई पार्टी बिचको जे कार्यक्रम भयो यसले हाम्रो परराष्ट्र नीतिमा पनि केही फेरबदल ल्याउँछ भन्ने मान्छेहरूको आशंका केही पनि? हामी निकै चाहिँ प्रतिबद्ध छौँ, हाम्रो परराष्ट्र नीति भनेको असंलग्नता हो, हामी त्यसमा निकै निष्ठावान छौँ, प्रतिबद्ध छौँ। र आजको अबको पनि नेपालको परराष्ट्र सम्बन्ध भनेको असंलग्नता नै हुनेछ। त्यसपछि पञ्चशीलका सिद्धान्तहरूप्रति हामी निष्ठापूर्वक प्रतिबद्ध छौँ, हाम्रो आज पनि त्यही सिद्धान्त हो। संयुक्त राष्ट्रसङ्घका बडापत्रमा उल्लेख भएका अरू कतिपय एक देशले अर्को देशलाई गर्ने व्यवहार र सम्बन्धहरूप्रति हामी प्रतिबद्ध छौँ, तिनै प्रतिबद्धताहरू हाम्रा परराष्ट्र सम्बन्धहरू हुन्। हामीले चाहे भारतसित सहमति गरेर पाइपलाइन ल्याएर दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा घोषणा गर्ने प्रसङ्गमा होस् या चिनिया चाहिँ पक्षसँग हुने कतिपय छलफल सहमति र हाम्रो कतिपय कुराहरूको प्रसङ्गमा होस्, दुई छिमेकी मित्र राष्ट्रहरूलाई सन्तुलित सम्बन्धमा राखेर हाम्रो कूटनीतिक सम्बन्धलाई सुमधुर, सन्तुलित र व्यवस्थित गर्न चाहन्छौँ। त्यस कारणले कहीँ फेरबदल हुँदैन।
अब आशंका गर्नेहरुको लागि चाहिँ प्रशस्त ठाउँ दिनुभएको छ तपाईहरुले, जस्तै अहिलेको प्रधानमन्त्री र भारतको जुन खालको सम्बन्ध थियो कुनै बेलामा, उहाँले त्यसपछि आएर चीनसँग जे जस्ता सम्झौताहरू गर्नुभयो यी सबै, त्यसपछि यहाँ तपाईँहरूले अहिले नेकपाको चाहिँ दुई तिहाईको सरकार तपाईँहरूले होल्ड गरिरहनु भएको छ, उता यसै पनि कम्युनिस्ट पार्टीको सरकार छँदैछ, यी सबै खालका कुराहरूले मान्छेहरूमा आशंका उब्जिँदैन त? अब यो आशंका गर्न पाइन्छ, लोकतन्त्रमा आशंका गर्न पाइयो, त्यति मात्रै होइन चित्त बुझेन भने विरोध गर्न पनि पाइयो, असहमति प्रकट पनि गर्न पनि पाइयो, यसै पनि फरक विचार हुनेले यो कम्युनिस्ट पार्टी मिलेर केही अर्कै पो गर्न थाल्यो कि भनेर त्यस प्रकारको विरोध असहमति र आशंका गर्ने कुरालाई अन्यथा हामी मान्नु हुँदैन। तर हामी दुई देशको बिचमा मात्रै होइन, छिमेकी दुइटै देशहरू भारत र चिनसँग, चिन रिसाउँछ कि भनेर भारतसित मित्रता गाँस्नलाई पछि हट्ने, भारत रिसाउँछ कि भनेर चिनसित मित्रता गाँस्नलाई पछि हट्ने तरिका अपनाइयो भनेदेखि दुई देशबिचको सुमधुर सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यस कारणले आशंका गरेर गर्दै जान्छन्। हामी दुई देशलाई आवश्यकताअनुसार कुन देशसँग के विषयमा हामीले बढी सहकार्य गर्दा नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र नेपालको अखण्डतालाई तलमाथि नहुने गरी नेपालको हित हुन्छ भन्ने कुरामा निकै चङ्खर चलाक हुन आवश्यक छ। अब एउटा घरेलु प्रसङ्ग, अब यही कार्यक्रमसँग सम्बन्धित, तपाईँहरूले चाहिँ जुन कार्यक्रमको आयोजना गर्नुभयो त्यहाँ बोलाउने मान्छेहरूमा पनि पक्षपात गर्नुभयो, तपाईँहरूले पक्षपातपूर्ण ढङ्गले, खास गरेर नेकपाको स्कुल विभागले पक्षपातपूर्ण ढङ्गले मानिसहरूलाई निम्ता गरियो, एकदमै तल्लो कमिटी हुँदै नभएका मानिसहरू पनि प्रवेश पाए, कोही एकदम वरिष्ठ केन्द्रीय सदस्यहरूलाई निम्तो भएन, थाहा भएन, किन यस्तो भयो कि होइन भएको? यो होइन, प्रमाणित जम्मा 200 कुर्सी थिए, त्यो हल व्यवस्था अनुरूप केन्द्रीय सदस्यहरू जाने यति मात्रै बोलाउँ भनियो, त्यसबाहेक अलिकति वैचारिक चासो राख्ने चिन सम्बन्धी बुझ्नुभएका साथीहरू, चिन दुई चारचोटि आउन जाउन गर्नुभएका साथीहरू र उहाँले राखेको कुराहरू बुझ्न सकिने केही बुद्धिजीवी साथीहरूलाई हामीले त्यहाँ बोलाएको हो। केन्द्रीय समिति नै हाम्रो झन्डै 2500-450 छ, सबैलाई बोलाउँदा कुर्सी राख्न सम्भव थिएन, केही केन्द्रीय सदस्य साथीहरू छुट्नुभयो, केही बुद्धिजीवी साथीहरू प्रवेश गर्नुभयो, केही स्वयंसेवक साथीहरू प्रवेश गर्नुभयो, त्यस कारणले पक्षपात गरेर होइन, हामीले स्थायी समिति सचिवालयलाई अनिवार्य गरेका थियौँ। अब अरूको हकमा सिट सीमित भएको हुँदाखेरि साथीहरू छुट्नुभएको, अब पक्षपात भन्दा पनि सिट सङ्ख्या कम भएको हुँदाखेरि सीमित साथीहरूको सहभागिता हो। अब कार्यक्रमको अन्तिमतिर, अब चिनिया राष्ट्रपति आउने सम्भावना कति छ? म आशावादी छु, यो गतिविधि उहाँहरूको र हाम्रो बिचको सम्बन्धले पनि त्यो वातावरण बनाउँछ भन्ने कुरामा म विश्वस्त छु। यो कार्यक्रमले चाहिँ जुन त्यो सी विचारधारा अन्तर्गतै आयो, यो बिआरआईको कुरा आइरहेछ, यो अलि नेपाल पछाडि हट्ला कि भन्ने आशंका चिनलाई थियो, हस्ताक्षर गरे पनि उसले जे खालका लगानीहरू गर्नुपर्ने गरिरहेको अवस्था छैन, तयारी जे गर्नुपर्ने गरिरहेको छैन भनेर चिनियाले भनिरहेकी छन्, त्यो चाहिँ तिमीहरू पछाडि नहटाइ भन्ने खालको कुरा पनि भयो त्यहाँ हो, तपाईँहरू के नेपाल हट्दैछ? हामी म अहिले सुरुमा भने नि, अहिले सुरुमा मैले हाम्रो असमलग्नता, हाम्रो परराष्ट्र सम्बन्ध वा कूटनीतिक, हाम्रो चाहिँ एक नेपाल नीति नै त्यही हो, जसले भने पनि हामी यता बिआरआईको चिनको अभियान अगाडि बढेको छ, उता इन्डो पेसिफिकको अभियान अगाडि बढेको छ, उता सारको प्रसङ्ग पनि चलेको छ, निष्क्रिय प्राय जस्तो भएर बसेको छ, यी विभिन्न प्रकारका शक्ति केन्द्रहरूको तछाड मछाडमा अशोभनीय रूपमा हामी प्रवेश गर्न चाहँदैनौँ। बिआरआईमा त प्रवेश, र हामी चाहिँ बिआरआई उहाँले सुनाउनु भयो, बिआरआई चाहिँ प्रवेश गरिसकेको, हामी चाहिँ यसरी अगाडि बढ्छौँ भन्ने कुरा उहाँले चाहिँ राख्नुभएको छ, र अरू कतिपय हामी चाहिँ नेपालको हित हुने कुनै अमेरिकी सरकारले प्रस्ताव राख्छ भने पनि, कुनै भारत वा युरोपियन युनियनले प्रस्ताव राख्छ भने पनि, हामी त्यसलाई चाहिँ नेपालको हित छ भनेदेखि नेपालको हितको पक्षमा, बिआरआईमा त हस्ताक्षरै गरिसक्यो नेपालले, त्यही त त्यो इन्डो पेसिफिकमा गर्छ त, अब इन्डो पेसिफिकमा गर्दैन, अनि असमलग्न नीति कसरी भयो? असमलग्न नीति त छ हाम्रो, असमलग्न नीति त छ, बिआरआई भनेको उहाँहरूको भौतिक निर्माणको प्रसङ्गसित सम्बन्धित भएर हामीले केही विषयहरू, उहाँहरूले बेल्ट एन्ड रोड भन्ने जुन प्रोग्राम बनाउनु भएको छ, इन्डो पेसिफिकले पनि के गरेको छ र उसले पनि टेक्नोलोजीलाई दिने भनेको छ, हामीले त्यसलाई पनि हेरेका छौँ, मध्यनजर गरेका छौँ, तर हामी चाहिँ असमलग्न पनि छौँ हामी। अब एउटा प्रश्न तपाईँ
नेकपा स्थायी समिति सदस्य भएकोले एउटा प्रश्न सोधेर अन्त्य गर्छु कार्यक्रम. अहिले पछिल्ला भएका जे ठुला साना जे निर्वाचनहरू छन् ती निर्वाचनमा नेकपा पराजित हुँदै आएको छ, चाहे सामान्य उद्योग वाणिज्य सङ्घ भन्नुहोस् चाहे चाहिँ भन्नुहोस्, यसले तपाईँलाई अलिअलि केही फिडब्याक दिएको छैन? सरकार असफल हुँदै गएको, पार्टी कमजोर हुँदै गएको, थोरै दिएको छ, थोरै धेरै दिएको छैन. त्यो धक्का चाहिँ तपाईँले कास्कीमा भोगेपछि मात्रै थाहा पाउनुहुन्छ? अब मलाई त्यस्तो लाग्दैन. त्यो चाहिँ जनमतको ठुलै परिणाममा व्यक्त हुने मतमा नेकपाको जनमत घट्यो भन्ने मलाई लाग्दैन. खालि नेकपा कामको हिसाबले पार्टी एकीकरणका अध्यायहरू ढिलो भएको हुँदाखेरि अव्यवस्थित भएको, कार्यकर्ताले काम नपाएको, सरकारका जनप्रतिनिधिहरू एकातिर स्थानीय तह प्रदेश सङ्घीय तहका पार्टी एकातिर जनता एकातिर भएको कुरा हो, तर नेकपाका मतदाता नेकपाका कार्यकर्ता यो पार्टी नै छोडेर अन्त कतै गएर अरू कुनै ठुलो हुन्छ कि र अरूले जित्छ कि भन्ने निष्कर्षमा चाहिँ हामी पुगेका छैनौँ. पार्टी चाहिँ नेकपा नै भयो, भोट अन्त दिए दिन थाले. त्यस्तो लाग्दैन. उद्योग वाणिज्य सङ्घमा निश्चित सदस्य सङ्ख्या हुन्छन्, एकाध ठाउँको तपाईँले उदाहरण दिनुभएको छ. अब त्यो चाहिँ यहाँले भने जस्तै शोचनीय त छ, तर फेरि त्यही कारणले नै एउटा धारणा बनाएर अब हामी धेरै नै कमजोर भइसक्यौँ कि भनेर हतोत्साही भइहाल्नुपर्ने. म यहाँको यो टेलिभिजन मार्फत पनि सम्पूर्ण पार्टी पङ्क्तिलाई भन्न चाहन्छु, हतोत्साही भइहाल्नुपर्ने केही पनि छैन. हामी चाहिँ यो एकीकरणका अरू बाँकी केही कामहरू सकेर हामी जनताको बिचमा हामीले गरेका काम, गर्न नसकेका काम, गर्न खोजेका कामहरूको बारेमा हामी चाहिँ खास गरी चारवटा अवयवहरू जोड्ने, जनता, जनप्रतिनिधि, पार्टी र पार्टीको नीति, यी कुरा जोड्ने गरी हामी अगाडि बढ्छौँ. त्यसले यो अलिकति भएको कन्फ्युजनलाई क्लियर गर्छ. काशीको उपनिर्वाचनमा वामदेव गौतमले टिकट पाउनुहुन्छ? अब यो कहीँ कतै संस्थागत छलफल भएको विषय होइन. मैले सुनेअनुसार, म थिएन त्यहाँ, दुवैजना अध्यक्षले तपाईँ उठ्नुहुन्छ भने उठ्नुहोस् भनेर प्रस्ताव गर्नुभयो अरे भनेर सुनेको हो. अब अलिअलि हो कि जस्तो पनि हामीले सुनेका थियौँ वामदेवजीको पनि यसो मनोविज्ञान भावभङ्गी बुझ्दाखेरि, तर पछि उहाँले नै चाहिँ क्लियर गरेर म उठ्दैन भन्नुभएको छ. पार्टीले कसलाई उठाउने भन्ने कुरा त्यहाँको प्रदेशको सुझाव लिएर निर्णय गर्छ. त्यस्तो सुझाव लिएर निर्णय गर्ने तहमा आइपुगिसकेर पार्टी, त्यहाँ त दुईवटा अध्यक्षले जे भन्यो त्यही हुने होइन. सुझाव लिएर गर्दैछौँ. म आफै निर्वाचनमा सहभागी भएको ठाउँमा पनि एकजना कमरेडको निधन भएको छ बिरामी भएर, हामी पर्सि त्यहाँ तिनै पालिकाका पार्टीका साथीहरूलाई बोलाउँदैछौँ त्यही सुझाव लिनलाई. म पनि जाँदैछु त्यहाँ, प्रदेशको इन्चार्ज जाँदै हुनुहुन्छ, आफै मुख्यमन्त्री पनि हुनुहुन्छ. सुझावै लिएर गर्ने भनेका छौँ त्यहाँ हामीले. त्यस कारणले कास्कीमा पनि सुझावै लिएर साथीहरू सुझावका आधारमा केन्द्रले निर्णय गर्छ. मन्त्रीमण्डल कहिले चाहिँ परिवर्तन हुन्छ अथवा यो हाम्रो विषय फेरबदल हुन्छ? यो प्रधानमन्त्रीको विषय. तपाईँले प्रधानमन्त्रीको कुरा गर्दा पार्टी अध्यक्ष भनेर जोगाउनुहुन्छ, फेरि अब प्रधानमन्त्री पार्टी अध्यक्ष तपाईँको प्रधानमन्त्री हो नि त. पार्टी अध्यक्ष भनेको पार्टीको सामूहिकताको केन्द्रीकृत पार्टीको प्रधानमन्त्री हुन्छ नि त. प्रधानमन्त्री यो क्याबिनेट भनेको चाहिँ प्रधानमन्त्रीले हामीले गरेको संवैधानिक व्यवस्था अनुरूप पावर लिएर बसेको कार्यकारी स्थान हो, पद हो. त्यस कारणले क्याबिनेटलाई कस्तो बनाउने, कता लैजाने भन्ने कुरा पार्टीले सुझाव दिन सक्छ, तर निर्णय गर्ने चाहिँ प्रधानमन्त्री. निर्णय त हो, पार्टीले सुझाव दिने अथवा सल्लाह दिने त भएको होला नि त, कहिले हुन्छ? होइन, त्यो चाहिँ अहिले त प्रसङ्ग छैन. होइन, एक्लै गर्नुहुन्न. एक्लै गरेका कतिपय एकाध केही त्यस्ता भए पनि निर्णय सुझाव लिएर नै उहाँले गर्नुभएको छ. प्रधानमन्त्री अलिकति पहिला जस्तो एक्लै हिँड्ने जुन उहाँले दुस्साहस गर्नुभएको थियो त्यसपछि अलिक पछाडि हट्नुभएको के छ तपाईँहरू बुझाइ? अब एक्लै हिँड्ने दुस्साहस भन्ने पदावली त म प्रयोग गर्न चाहन्न, तर तिनवटा कुरा उहाँले यो बिचमा गर्नुभयो. एउटा, मेरो अनुपस्थिति भयो भने पनि पार्टी अध्यक्ष कमरेड प्रचण्डले गर्नुहुनेछ र पार्टीका गतिविधिहरू चल्नेछन्, तपाईँलाई चलाउनु होला भनेर भन्नुभयो. तर मलाई सोधेर मात्रै निर्णय गर्नु, त्यो त स्वाभाविक होइन. दोस्रो चाहिँ खास गरी विपक्षीलाई पनि उहाँले आफ्नो तरिकाले आलोचना गर्दै आउनुभएको थियो, प्रतिवाद आफै गर्दै आउनुभएको थियो. होइन, कमसेकम हामी सँगै ल्याएको यो प्रणालीको रक्षा गर्नको निम्ति अरू विषय हाम्रो फरक मतहरू छन्, हामी त्यस त्यो प्रतिस्पर्धा गरौँला, तर हामीले प्राप्त गरेर ल्याएको संवैधानिक व्यवस्थामा अलिकति असन्तुष्टि प्रकट हुने कहिलेकाहीँ देखा परेको छ, त्यसमा मिलेर जाउँ भनेर सर्वदलीय बैठक पनि बोलाउनु भयो उहाँले. र तेस्रो चाहिँ, जसले जेसुकै आलोचना गरे पनि इनकेस प्रधानमन्त्री भौतिक रूपमा उपस्थित हुन सकिन भने पनि विद्युतीय प्रणाली प्रयोग गरेर, यद्यपि त्यो सदनमा प्रतिपक्षका साथीले उठाउनुभयो,
विद्युतीय माध्यमहरू प्रयोग गरेर पनि राज्यका गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। ती निकै लचिला उहाँका प्रस्तावहरू, त्यसलाई पनि लचिलो मान्नुपर्ने अवस्था आयो नि त। पार्टी अध्यक्ष एउटालाई बनाउनुहुन्छ, सोधेर मात्रै निर्णय गर भन्नुहुन्छ। कार्यवाहक प्रधानमन्त्री एउटालाई दिनुहुन्छ, उहीँबाट सिङ्गापुरबाटै दुई अध्यक्ष मन्त्री परिषद चाहिँ क्याबिनेट चलाइदिनुहुन्छ। त्यही पनि उहाँ लचक भयो भनेर सोध्नु होला, महत्त्वपूर्ण निर्णय गर्नु पऱ्यो भने सोध्नु होला त। ठिकै त हो, त इन्फर्मल कुरा हो नि, ठिकै त हो, भन्न त पऱ्यो नि त, सोध्नु होला भनेर। हस् कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँलाई। आज हामीले छलफल गऱ्यौँ मूलत चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बिचमा जुन भाइचारा सम्बन्ध अगाडि बढाउने विभिन्न कोणबाट कामहरू भए, त्यस्तै प्रशिक्षणको कामहरू भए, सी खास गरेर चिनिया राष्ट्रपति सी जिनपिङको विचार, सी विचारको विषयमा जुन प्रशिक्षण भयो त्यो लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा विभाग, स्कुल विभागको जुन साह्रै महत्त्वपूर्ण विभाग हो त्यसको उपप्रमुख, नेकपाको स्थायी समिति सदस्य, सांसद पनि हुनुहुन्छ देवेन्द्र पौडेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com